गत वर्ष संविधान जारी गर्दा एक भएका प्रमुख दल कांग्रेस एमाले र माओवादी अहिले विभाजित भएपछि संविधानको रक्षा गर्ने भन्दा पनि खिल्ली उडाउन थालिएको छ। संविधानका रक्षक बन्नुपर्ने दलहरू नै संविधानको व्याख्या आफू खुसी गर्दै अघि बढ्न खोजेपछि जनतामा संविधान र नेताहरूप्रति नै वितृष्णा बढ्दै गएको छ। 2074 माघ 7 गते भित्र तीनवटा निर्वाचन गर्नुपर्ने बाध्यकारी प्रावधानलाई बिर्सेर दलहरू निर्वाचन कानून बनाउने थलोलाई नै बन्धक बनाउँदैछन्। सरकार संविधान संशोधन प्रस्ताव अघि बढाउनै पर्ने अडानमा छ भने विपक्षी एमाले सो प्रस्तावलाई कुनै हालतमा टेबल गर्न नदिने पक्षमा छ। यो गतिरोधको अवस्थालाई अन्त्य गर्न जति सक्दो छिटो संवाद थाल्नुपर्ने बताउनुहुन्छ राजनीतिक चिन्तक निलम्बर आचार्य। मधेसी दललाई समेत साथमा लिएर संविधानले दिएको बाटो अनुसार निर्वाचनमा जानु नै अहिलेको उपयुक्त विकल्प रहेको आचार्य बताउनुहुन्छ। साथै प्रदेशको सीमाङ्कन तथा अधिकार तलमाथि गर्ने अधिकार वर्तमान संसदलाई नरहेको तर्क पनि आचार्यको रहेको छ। मधेसी दलहरूका केही माग छन् भने यस्तो अवस्थामा संविधानभित्र रहेर कसरी ती माग पुरा गर्न सकिन्छ भन्ने कुरालाई मधेसी दलहरूसँग पनि बसेर कुराकानी गर्नु पर्यो, वार्ता गर्नु पर्यो। जुन कुरा अहिले सम्भवै छैन त्यसमा देशलाई विवादमा तानेर पार्टीबीच विवाद गरेर त फाइदा छैन नि, किनभने हामीले संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेका छौँ, एक अर्को सङ्घीयतालाई स्वीकार गरेका छौँ। सङ्घीयताको सिद्धान्तले संविधान लागू भइसकेको अवस्थामा प्रदेशका अधिकारहरूको हेरफेरलाई संसदको मात्रै अधिकार क्षेत्रभित्र राखेन अहिले संविधानले, यो कुरा त बुझिदिनु पर्यो। संविधानले दिएको अधिकार भन्दा बाहिर गए त्यसले सबैलाई त्यही बाटोतर्फ उद्दत गराउने निश्चित छ। त्यस्तो अवस्थामा दलहरू आफूले भनेको ठिक र अरूले भनेको गलत भन्ने ठाउँमा रहँदैनन् आचार्य। बरु काङ्ग्रेस माओवादी र मधेसी मोर्चाले संविधान संशोधन गर्ने नै हो भने पनि गठबन्धन मनाएर जाने र पर्याप्त मत लिएर आएर संविधान संशोधन गर्न सकिने विकल्प रहेको बताउनुहुन्छ। चुनाव भइसकेपछि के गर्न सकिन्छ भन्ने कुराले काङ्ग्रेस र माओवादी सहमत हुन्छन् भनेपछि मधेस केन्द्रित दलहरूसँग यी यसरी हामी जान्छौँ भनेर सहमति गएर त्यही सहमतिलाई जनता समक्ष लैजान सकिन्छ। त्यही सहमतिलाई चुनावको चाहिने विषयवस्तु बनाएर गठबन्धनै तयार गरेर भन्नुहोस् न काङ्ग्रेस माओवादी मधेस केन्द्रित दलहरूले संयुक्त गठबन्धनको सरकार पनि चुनाव लड्न सक्छ। उपायहरू विभिन्न चाहिने खोज्नु पर्यो। अहिले चाहिनेको संविधानले मिल्दै नमिल्ने कुरामा हामी गर्छौँ भनेर त यो अल्मलिङ्गी मात्रै बाटो हुन्छ। संसदमा अवरोध भएको यत्रो समय भइसक्दा पनि खुलाउने तर्फ दलहरूको ध्यान पुगेको छैन। संविधान कार्यान्वयन पनि नहुने, दलहरू संविधान प्रति इमान्दार पनि नहुने हो भने कुनै पनि दिन अहिलेको राजनीतिक प्रणालीमाथि नै खतरा नआउला भन्न सकिन्न। यसतर्फ समय छँदै दलहरूको ध्यान जानु आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी मिलन भण्डारीका साथ सरोज अधिकारी काठमाडौँ।